नमस्कार र स्वागत छ सिक्किम क्रोनिकलमा म आज मंगनमा छु जहाँ मुख्यमन्त्री पवन चामलिङको चुनावी यात्रा विजय संकल्प यात्राको दोस्रो दिनमा छ। एसडीएफ सरकारमा धेरै विकास भएको र सिक्किमको राज स्थापना भएको दावी मुख्यमन्त्री पवन चामलिङले गर्नुभयो। सबैले शान्ति र सुरक्षा प्राप्त गरेको बताउँदै उहाँले सरकारमा हालसम्मका विकासीय कार्य अनि योजनाहरूको र सरकारका उपलब्धिहरूबारे पनि जानकारी गराउनुभयो। सामाजिक न्याय र सशक्तिकरणमा पनि धेरै काम भएको तथा राज्यमा सिक्किमी लगायत सबै पुराना व्यापारीहरूको पनि सुरक्षा गरिएको बताए। कर्मापाको सिक्किम भ्रमणलाई लिएर सरकार गठनपछि एक उच्च स्तरीय सरकारको टोली विदेश पठाउने अनि आफू पनि पत्रचार गर्ने बताए। राज्यमा विभिन्न कलासित जोडिएका कलाकारहरूलाई पनि मासिक 10,000 भत्ता, फूलको खेतीमा ध्यान दिइने, भारतको बेस्ट सुटिङ लोकेसन बनाउने योजना, पशुपालनमा पनि अधिक काम हुने, मॉडर्न भेटनेरी हॉस्पिटल निर्माण उत्तर सिक्किममा गरिने र भेटनेरी जोन घोषणा गरिने उहाँले बताउनुभयो। मंगन बजारको सुरक्षा र बताव कार्य प्राथमिकताका साथ गरिने उहाँले जानकारी दिनुभयो। एसडीएफ पार्टी मात्र एक धर्मनिरपेक्ष पार्टी भएको दावी गर्दै उहाँले एसकेएम पार्टी बीजेपीको निर्देशनमा काम गरिरहेको र दुवै एकै किसिमको पार्टी रहेको बताउनुभयो। एसकेएम पार्टी एक नकारात्मक शक्ति भएको दावी गर्दै उहाँले जनतालाई एसडीएफ पार्टीलाई जिताउने आह्वान गर्नुभयो। जङ्गु क्षेत्रको विशेष सुरक्षालाई यथावत राख्दै उहाँले आउने सरकारमा यसलाई अझ मजबुत प्रकारले सुरक्षा प्रदान गर्ने बताउनुभयो। उहाँले आउँदो सरकार जनताको एजेन्डामा काम हुने अनि आउँदो सरकारमा धेरै दीर्घम्यादी कामहरूलाई प्राथमिकता दिई काम गरिने बताए। राज्यसभा सांसद हिस्से लाचुङपा साथै लोकसभा उम्मेद्वार डिब कटुवाल अनि यस क्षेत्रका एसडीएफ उम्मेद्वार छिरिङ वाङदी लेप्चाले यस सभालाई सम्बोधन गर्नुभयो। सहयोगी अर्पण प्रधानको साथमा नितेश आर प्रधानको रिपोर्ट। त्यसकारणले तपाईँहरूले आज कसरी नाम भन्नु छैन, यो त भएको कुरा देखेको हो नि त भने तपाईँहरू सबले बुझ्नुहोस्। यस्तो खालको सिक्किमलाई छ जस्तो बनाउने पार्टीमा भोट नलाएर कता आउनु?